नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैधानिक संरचना हटाउन निर्देशन दिएका छन्। आफ्नै मन्त्रालयमा भएको पशुपति क्षेत्र विकास कोषको बोर्ड बैठकमा मन्त्री किराँतीले यस्तो निर्देशन दिएका हुन्। यसैबीच बोर्डले तत्काल कानुनी प्रक्रिया पुर्याएर अवैधानिक संरचना तथा व्यक्तिले हडपेर बनाएका घर खाली गराउने निर्णय गरेको छ। सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा थप 3 महिनाका लागि प्राध्यापक डाक्टर शिवलाल भूषाललाई नै जिम्मेवारी तोकेको छ। गत कार्तिक सुरुमा तत्कालीन त्रिवि उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको पदावधि सकिएपछि सरकारले त्रिविका रेक्टर भूषाललाई निमित्त उपकुलपतिको जिम्मेवारी मङ्गलबार सकिएको थियो। नयाँ उपकुलपतिका नियुक्तिका लागि सरकारले आह्वान बेमोजिम 43 जनाले आवेदन दिएका छन्। भ्रष्टाचार सूचाङ्कमा नेपालले गत वर्षको भन्दा 1 अङ्क सुधार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108 स्थानमा देखिएको छ। विश्वका 180 मुलुकको भ्रष्टाचारको अवस्थामा कम भ्रष्टाचार हुने मुलुकमा 90 अङ्कसहित डेनमार्क पहिलो स्थानमा रहेको छ। सरकारले माइतीघरलाई निषिद्ध क्षेत्र घोषित गरेको विरोधमा नेपाल विद्यार्थी सङ्घले माइतीघर मण्डललाई सिनाउन फोटो प्रदर्शनी गरेको छ। संविधानको मर्म र कानुन विपरीत माइतीघर मण्डलमा भएको निषेधाज्ञा तत्काल खारेज गर्न नेवी सङ्घले माग गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सुरुदेखि नै निष्ठाका साथ राजनीति गरेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले संसद र बाहिर कुनै पनि ठाउँमा आफूले दिएको अभिव्यक्ति देश र जनताप्रतिको समर्पण भावमा केन्द्रित रहेको बताएका छन्। सोही कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई नेपाली राजनीतिज्ञ सर्वाधिक प्रतिभाशाली नेताको रूपमा चित्रण गरेकी थिइन्। बैतडीमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। दोगडा केदार गाउँपालिका 8 कालागाउँकी 15 वर्षीय मनिषा शाहीको घटनास्थलमा मृत्यु भएको बैतडीका प्रहरी प्रवक्ता निरीक्षक नन्दराज जोशीले जानकारी दिएका छन्। चितवनका 140 उद्योग बन्द भएका छन्। घरेलु तथा सानो उद्योग कार्यालय चितवनमा दर्ता भई सञ्चालनमा रहँदै आएका 140 उद्योग बन्द भएका हुन्। कार्यालयका सूचना अधिकारी नारायण प्रसाद खनालका अनुसार 31 उत्पादनमूलक, 55 कृषि तथा वन्यजन्य, 20 पर्यटनमूलक र 34 सेवामूलक उद्योग बन्द भएका हुन्। पोखरामा घरको लिफ्टबाट खसेर 1 इन्जिनियरको मृत्यु भएको छ। मङ्गलबार पोखरा महानगरपालिका 6 खरेचोक स्थित चिनीमाया भण्डारीको निर्माणाधीन घरको लिफ्टबाट खसेर पोखरा रत्नचोकका 37 वर्षीय प्रवीण भट्टराईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डिएसपी श्रवण कुमार विकले बताएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई राज्यको गोप्य कुरा चुहावट गरेको अभियोगमा 10 वर्ष जेल सजाय सुनाइएको छ। सन् 2022 प्रधानमन्त्रीको रूपमा विपक्षीहरूले अपदस्थ गरेका खान भ्रष्टाचारको आरोपीमा दोषी ठहर भएपछि उनी 3 वर्षको जेल सजाय भोगिरहेका छन्। उनले आफूमाथि लगाइएका सबै आरोप राजनीतिक प्रेरित भएको बताएका छन्। र चर्च बोइज युनाइटेड क्लबले पोखरामा जारी 23 संस्करणको आहारा र पोखरा गोल्ड कपको सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। मङ्गलबारको अन्तिम क्वार्टर फाइनलमा चर्चले आहारामा सर्वाधिक सफल विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनल यात्रा तय गरेको हो। हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।